हेलो गाइस वेलकम ब्याक टु माई अनदर ब्लग है गाइस तपाईहरुलाई आज फेरि स्वागत छ यो त्रिवेणीको बगरमा गाइस यो देख्दै गर्नु भएको यो खोला यो त्रिवेणी हो अपर त्रिवेणी यो अगाडि देख्दै गर्नु भएको गाइस यो चाहिँ सिक्किम है यो खोलाले छुटाउँछ यहाँ खोला देखि उता सिक्किम पर्छ गाइस यो खोला देखि यतापट्टि चाहिँ दार्जिलिङको भूभाग एरिया पर्दो रहेछ त आज हामी यो त्रिवेणीको खोलामा गाइस है माछा मार्नको लागि आएका छौँ फिसिङको लागि गाइस हेर्नुहोस् पानी एकदमै ठुलो छ पानी बढेको रहेछ गाइस यतातिर पनि माछा मार्ने प्रक्रिया जारी छ गाइस उहाँले चाहिँ त्यो त्यो भाडो जस्तोमा गाइस है बोलमा कपडा हालेर सानो दुलो छेद बनाएर चाहिँ बग्दै गरेको पानीमा राखेर माछा मार्ने गर्नुहुँदो रहेछ आज चाहिँ माछा पऱ्यो कि परेन तपाईँको किन अरू बेलामा माछा पर्थ्यो पर्छ है यसले चाहिँ के हुन्छ यसमा चाहिँ चारो हाल्नु भएको छ चारो आँटा आँटा यसभित्र अनि त्यो राखेपछि चाहिँ त्यो माछा त्यसभित्र पस्छ ए पसेपछि खाएपछि निक्लिनु सक्दैन गाइस उहाँले चाहिँ अब माछा सानो जगमा राख्नुभएको रहेछ है मसिनो माछा मात्रै पार्नुभएको रहेछ ठुलो माछा पर्थ्यो अरे तर आज पानी धमिलो भएर चाहिँ गाइस है माछा पर्नु सकेन छ ल हामीलाई उहाँलाई फेरि छोपेर राखिदिन्छौँ गाइस यो चाहिँ आजको हाम्रो टिम हो गाइस माछा मार्ने टिम माछा सँगसँगै यहाँ हाम्रो सेक्वा पनि हुँदैछ सेक्वाको तयारी अब माछा सँगसँगै एकछिनमा सेक्वा पनि खाने है गाइस मासु माथिदिएको ल उकालो पानी पर्न थाल्यो के भनेको नि आज माछा मारे चाहिँ खासै मास्तो छैन के भनेको मासु माथिदिउँ न कसले पकाउँछ जस्तो लागेको छ नि हाम्रो सेक्वाको बिजोग भयो त पानीले सेक्वाको बिजोग भयो पानी त यस्तै हो मान्छे भित्ता त तर हेर्नु त कति पानी छ नानी दामी भएछ नि है पानी छ कि नानी यस्तो पानी झरीमा नि माछा मार्ने प्रोग्राम चाहिँ जारी छ साथीहरूको प्रयास गोब्रे गोबरै हालेर हुन्छ कि कसरी हुन्छ अन्त माछा निकाल्दै निकाल्ने नभिज्नु होस् न साथी नभिज्नु त्यसलाई एकचोटि कास्टिङ गरेर चाहिँ आयामा बसिहाल्नुहोस् त्यो छाता लिएर यता आइज न हौ मासु पकाउनु पर्नेमा आमामा हात बौडेको मेरो यार के भयो कहाँबाट फोटो खिच्छ मासु काट्नु
Pani ma bhijai khanu mitho hudacha. Ready? One more. Beer. Dami sa. Guys, pani pade aja. Sumur ko masuk khola ma. Hai, tapale heri halnu bhayo. Hamro special chef. Hai. Hamile special lekho waha lai. एकदम बारबेक्यू एक्सपर्ट हुनुहुन्छ उहाँ चाहिँ यस पानी झरीमा मजा आयो अनि पर्दैछ सेक्वा र बियर खोलाको किनारा बगरमा रङ्गित खोला देख्दै गर्नु भएको तपाईले पारेको सिक्किम Kita Darjeeling. Ani pada saya. Kata order. Alkamailo. Sungguh kau masang. Bola. Ali Ferry. Pani Ali keti. Rai Rai kesa. Apa Ami? Ekshin ma. Launch gari pasi guys Ferry. Fishing continue hunja. Aile chai hamro sekwa parade bhayo. Just dekhiranu bhayo cha aga jaldai cha ajai pani. Dhunga maathi chai sekwa banaera. Lunibu khanus. Oke, thank you. Kasaka thalma kukhra ko masu ra mula la thai aba feri jani haina masa marnu marnu parcha aba pani pariraheko awastha hai jata tatai hariyali tara pani pariraheko guys hai masti ra pani pani pariraheko aile bhakar hami chai launch garera feri macha marna ko lagi yo tribeni khola ma aeko chhau feri aba herchhau belka samma macha marera yaha dekhi hami farkine chhau guys kati macha parcha Lo guys, kami ferry, khola ke bagar ya bagar, masa manu ke lagi, amra masa manu tim, kami agar di bordesong.
guys, mati ya dam bahwa karena lekota kiri, pani kok bahap dere body wala, telekota siren bocik ke sa, sahit pani aji, mati di sone, prihatna bayi raya sa, telekota mati, sikin tarpa, kolako siren bos desa guys. Pagana sunna sakno ja siren baddesa guys lo jau jau mani jau tala do ban ma jau haina oh, timi ta professional fisherman jati ka chhau ta khoi ta macha ta macha khoi ya agar di sini ujian ada juli jalan deh unu under sih apa kami mau di jalan deh kali kok citra magar kami ini sungai sih macam wali kati mayar nunggu kami ya sih kalma kau kati pori sih Kolam bordesa